baby baby Hajur ko name ke ho Hajur Kinsu bhana ke ho Hajur ko name Kinsu kas dekhinu ha tapai baby le video khichiko man parcha man parcha nai video khichiko parcha bhana video khichiko man parcha ki nai parcha bhana nache dekhi deu te ek patak kasto natni rahe chha git gauta git gauta ali ramro अब गीत गाइदियो त गीत गाउँ त एउटा गीत गाइदियो त गीत गाइदियो गीत गाइदियो न नाच्न पर्दैन गीत गाइदियो के गदर गीत गाइदियो के आस्ते नै गदर जस्तो के के किन गाइदियो ल किन गाइदियो त गीत आउँदैन न अब डान्स गर्नलाई के गीउन न कि गीत गाउँदैन ल हामी सबै गाउँछ नि म पनि आएको छ है देखौ यहाँ आएको छ यहाँ पछाडि के छ यतै नै आएको छ नि अनि खेल्ने कतामा छ यहाँ भयो अब ल है हामी यतै भार्से आऊ भार्से आमा पनि आउनु के अरे देवी म्याडमको माएर खाजा खाने कार्यक्रम छ म्याडमले त खाजा बनाउँदै हुनुहुन्छ अब म्याडमले पकाएको स्पेसल खाजा होइन कस्तो हुन्छ हामीले खाएपछि त्यो खाजाको स्वाद कस्तो हुन्छ हजुरले हामीले भन्छौँ अब यो तपाईँको स्वाद हामीलाई मन पऱ्यो र प्रचार प्रचार भयो भने धेरैजना चाहिँ खाजा खान आउनेवाला चाहिँ छन् है म्याडम यो चाउचाउ म्याडमले पकाएको धेरै भाउ के छ ट्रेकिङमा छौँ किन सर यता हुनुहुन्छ म्याडमहरूलाई अगाडि लाएर हिँडेछौँ यहाँ अगाडि यो हाम्रो ढुङ्गाको के अरे सर यो त्यहाँ के भन्छन् तगारो ढुङ्गाको तगारो यी लोपुन थालेको ढुङ्गाको तगारो देखियो यी यो माथि यो गोठ छ त है खरे छाएको कहाँ हिँड्नु पाइन्छ फेरि त्यसरी त के जहाँ पाएको थियौँ होइन जताततै मोटर बाटो छ हामी पायौँ त हिँड्नु है कोठ अर्गुन अँ रानी गयो भने त बनाएको यहाँ मैले कोल भेटाएको एउटा यहाँ गाउँमा पुरानो कोल भेटेँ हा हेर मै त कोल कस्तो भएछ यहाँ पुरानो कोल छ यो ऊ त्यो बाहिर चाहिँ पुरा दरबार त्यहाँ रानी कुवाको लागि स्पेसल हामी भार्सेमै छौँ है पुरा ट्रेकिङ चल्दैछ हाम्रो माथि जाँदैछ हामी यहाँ चाहिँ यो सायद यो पुरानो कोललाई संरक्षण गर्ने किसिमले होला यो फरानी फरानी गरेर चाहिँ मान्छेहरूले हिँडिरहेको छ भाइ यो पाखा पखेर कुना कन्देर मन नपार्ने मान्छेलाई त घिय नै लाग्छ र हामीलाई चाहिँ यस्तो प्यारो लाग्छ है प्योर आएको छौँ पुरै प्योर गाउँ एकदम गुल्मी जिल्लाको पहिले चम्गासको ठाउँमा सदरमुकाम बनाउन खोजेको ठाउँ एकदम राम्रो लाउरेहरूको बस्ती अहिले चाहिँ कोही पनि छैन लाउरेहरू पुरानो रहेछ कि ड्रेस छ है माथि त्यहीँ होला पक्कै नि ल के छ सर हाम्रो त्यहीँ म्याडमको जस्तै छ घर पुरै खाली रहेछन् घरहरू यतातिर जाहिर खाने मान्छेलाई एउटा घर यति किसिम त्यहाँ बसे पनि रहेछ चलो
पार्सी उपत्यका के मनामा गरे सर के मनामा गरे हामी आको हाँ सर नमस्ते नमस्ते फाइनली हामी चाहिँ यो आजको यो टप डेस्टिनेसन होला यो म्याडम घरमा आइयो भालेले स्वागत गरे हे रातो भाले भोटे कुकुरको छेउडो छ छेउडो भोटे कुकुर टोक्छ कि डर लाग्दो देख्दै ढिकी रहेछ त्यहाँ ती ल सर यहाँ धेरै कुरो देखियो त नयाँ नै पुरानो ढिकी त त्यो भएछ र नि ठिक रह्यो ढिकी ढिकी हाम्रो घर नि छ प्योर पुरानो यो श्रीप्रसाद श्रीप्रसाद गिरिप्रसाद ल हाम्रो गुलमेली मन्त्रीको घरमा आयो है हामी गिरिप्रसाद दरबार आलिसान महल आलिसान महलमा आयो उहाँको पुरै दरबारै रहेछ त होइन दरबारै रहेछ नि बुढाले गाउँमा यस्तो मनाएका चाट्टै परेर महलै हो नि त नमस्कार नमस्कार उहाँ हो मन्त्री भएको देखिन्न कि मलाई यसो देख्नु ल मन्त्रीको घरमा आएर सुन्तला नि चोरियो के अरे यो गेट रहेछ है घर अगाडिको पुरानो गेट यस्तो गेट रहेछ है गेटबाट भित्र छिर्ने भेटाइछ है घरमा आउने यस्तो राम्रो घर रहेछ भारसेमा यहाँहरूले हार्दिक स्वागत छ होइन ल पहिला त हजुर हामीले चाँडै आयौँ नि त हामी पहिला आएपछि त्यति गर्नु पर्ल हेर्नुहोस् हाम्रो त सुरु भइसक्यो ल यति बेला हामी सत्यवती गाउँपालिकाको वडा नम्बर 8 भारसेमा यसरी उपस्थित भइरहेका छौँ यो भारसे टेलिभिजनमा यहाँहरूलाई स्वागत छ हाम्रो भारसेमा धन्यवाद सर ल अब टेलिभिजनले चाहिँ अब यहाँ होमस्टेको चाहिँ काम गर्दैछ उहाँ काठमाडौँबाट आउनुभएको है उहाँ हाम्रो टिका टिका छ कहाँबाट है चाइना चाइना अनि हाम्रो बुद्ध सर म डढेँ मान्छे पनि त्यस्तै हुनुहुन्छ डढेको धुरोबाट सायद यति बेला अब नास्ता गर्दै हुनुहुन्छ ल अनि के छ अनिको सिलसिलामा आउनुभयो यहाँहरू ल भन्नुहोस् त हामी त कस्तो लागेछ हाम्रो बैठक हो सर ए बैठकमा हजुर त्यो घुम्ती बैठक हुन्छ सर यो नेपालभरि हजुर आज यो घुम्ती वर्ष बैठक भारतीय गुल्मीको भारतीमा पर्यो हजुर हाम्रो साथीहरू उता हुनुहुन्छ हामी चाहिँ यसो हस् यो स्न्याक्स दिनतिर लाइयो हस् कस्तो लागिरहेको छ यो लोकल हाम्रो यो कोदोको होइन यो के फाल्नुभयो यहाँ बाहिर यो के छ यो अब एक महिना त यहाँहरू बस्नुहुन्छ थप अझै एक महिना पछाडि कति दिन बस्ने योजना चलिरहेको छ सर अब यहाँको परिस्थिति एक महिनाको जुन बसाइले सबै मोड लिन्छ त्यो अनुसार हाम्रो बसाइ वर्ष दिन लम्बिन नि सक्छ एक महिना त हाम्रो त्यो माथि जङ्गलमा मात्रै बसाइ माथि जङ्गलमा ल ल एक महिना माथि जङ्गलमा बस्नुहुन्छ यो गाउँमा कति बस्नुहुन्छ ल बुद्ध सर ल भन्नुहोस् त तपाईँ यहाँको लोकल भएको नाताले के छ यहाँलाई कसरी स्वागत गर्ने योजना बनाउनु भएको छ पाहुनाहरूलाई हामीले उत्ताउनी नखाउने उत्ताउनी खुवाउने भन्ने हाम्रो
ल ल तर एउटा कुरा तपाई बुन्नु तपाई डडे बुढा आएको म काम गराएको सुन्नु त सर तपाईले हामीलाई जति गरे नि उत्तर नै राम्रो छ हामी मिसाले नै बोलाउँ कि हामीले अब नाम पनि हुन्छ ल ओकेल ल यो भारतीय टेलिभिजनमा यहाँहरूलाई अब होइन अमूल्य समय प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ ल पछि फेरि छलफल गरौँ है त ल ओके ल धन्यवाद ल तपाईँले अन्तर्वार्ता ल्याउनु भएकोमा तपाईँले धन्यवाद मलाई मात्र भारतीयलाई होइन यसो भयो एकछिनमा झरिन्छ हामी यहाँ धेरै भुटेन उहीँ बोलाउनु डोमणी म्याडम के घर आउनु आज यहीँ बस्ने भन्नु त होमस्टे अर्डर गरेर झाउँ नदिए बस्यो नि त के थियो पुरै डडेल धुलाबाट दुइटा सिक्किमबाट नमस्कार म त यहीँको लोकल भइहालेँ म यो भारतीय टेलिभिजनको सम्पादक मै त हुँ धन्यवाद छ यसो भेटेर गफ गरौँ तर देखि लाएर गर्थेँ नि त्यतिखेर म सत्यतिकै थिएँ नि त तर अहिले म गुल्मी जिल्लाकै शिक्षकको अभिभावक भएर आएको कि सबै सार हो त्यहाँ तपाईँहरू पनि अब मलाई मैले सुने अनुसार अब जाने भाषा अरे भन्नु भएर दैनिक होइन अब यो बहिनी फेरि मैले ठ्याक्कै होइन हामी हाम्रो गरेको छौँ हो हामी त्यही भएर हामी चाहिँ यसरी बस्नु चिन्जान भइजानु तपाईँहरूलाई कहीँ देखे पनि तपाईँहरूले हामीलाई कहीँ देखे पनि हुन्छ नि त तपाईँहरूलाई हामीले कहीँ देखे पनि ओहो हिजो जानु भारतीय भेट भयो भन्ने हुन्छ नि त तपाईँहरूले हामीलाई कहीँ देखे पनि होइन गुल्मी जाँदा हामीले त भेट भएको होइन भने त्यो चिना जाने त के हुन्छ भने हरेक ठाउँमा औपचारिक अनौपचारिक गर्दा चिनजानी हुन्छ नि त त्यो हुनाले तपाईँलाई त्यसरी बोलाएको आउनुभयो गुल्मीको सत्यमा सेवा गर्नुभयो दुई वर्ष लगभग बिताउनु लाग्नुभयो त्यसको लागि हामी शिक्षक नेताको तर्फबाट आभार धन्यवाद है अब फेरि कुनै दिन हाम्रो स्कुलमा स्वागत गर्नु पाइयोस् होइन हामी चारवटै स्कुलमा फेलो टिचर भएर त्यसरी चाहिँ लिएर जानु होला किनभने तपाईँहरूलाई अब तपाईँहरू त घुम्ने हो नि त कहिले कहिले उता होइन अब खोटाङको मान्छे सत्य त्यहाँ आउनुहुन्छ त होइन खोटाङको मान्छे सत्य त्यहाँ आउनुहुन्छ भन्ने गुल्मी आउनुहुन्छ भन्ने कुरा त परिकल्पना गर्न नसकिने कुरा हो नि त हामीलाई आउनुभयो नयाँ अनुभव सिक्नुभयो खोटाङको कल्चर यहाँको कल्चर सिक्नुभयो मलाई लाग्छ खोटाङ भोजपुर धरानको कल्चर चाहिँ यताको कल्चर ठ्याक्कै लाग्छ 10% फरक छ है फरक छ नि लाइफ भाषा लाइफ स्टाइल सबै फरक छ ल कृष्ण सर कृष्ण सर आज यो मन्त्रीको घरको हल्लाई समापन गर्नु पर्यो यसो आज यसो गरौँ सर आजको कार्यक्रम समापन गर्नु पर्यो कृष्ण सरबाट यस आज यो भारतीय टेलिभिजनको उहाँ त त्यो इन्डिङ गर्नु पर्यो नि तपाईँले यस सभाका अब लास्ट समापन भयो Stop it.
ramesor